राष्ट्रकवि घिमिरेको 103औं जन्म जयन्ती असोज 15 भित्र सम्झौता नगरे इन्टरनेटको तार काट्ने विद्युत प्राधिकरणको चेतावनी। दशैं अघि नै सिनेमा हल खुल्ने 1 दर्जन चलचित्रको प्रदर्शन मिति तोकिँदै न्यादी हाइड्रो पावरको आइपिओ निष्कासन असोज 15 गतेदेखि प्रदेश 1 ले माग्यो 25 स्टाफ नर्स। चाडबाडको सुरक्षा खतरा महसुस हुने बित्तिकै प्रहरीमा खबर गर्नुहोस्। संयुक्त राष्ट्रसङ्घको मुख्यालय अगाडि डाक्टर केसीको प्रदर्शन। मलेसियामा रोजगारी खुल्यो। सरकारले सीमा नाका खोल्ने निर्णय गरे पनि वीरगञ्ज भन्सार नाका खुलेन। प्रचण्डको आरोप केपी ओली हिन्दू अतिवादी हुन्। व्यापार घाटा बढ्यो, रेमिटान्स घट्यो। 1.5 वर्षपछि पर्यटकका लागि नेपाल खुला। हेलिकप्टरबाट उर्लिएपछि इन्दिरा जोशीलाई प्रेमीको विवाह प्रस्ताव। सुनको भाउ 2 दिनमा 1100 रुपियाँले घट्यो। माग अनुसारका मोटरसाइकल चोरी गर्ने गिरोह सक्रिय। काठमाडौँबाट पोखरा चाँदी गरेको कार त्रिशुलीमा खस्यो, 3 जना बेपत्ता। शक्ति देखाउन चीनले पठायो 19 लडाकु विमान, यसरी दियो ताइवानले जवाब। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न र कमेन्ट गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा चाडबाडको सुरक्षाको प्रसङ्ग। बिस्तारै मनसुनको समय उत्तरार्धतर्फ धकेलिएपछि नेपालीहरूको मुख्य चाडबाड नजिकिएसँगै नेपाल प्रहरीले आफ्नो निगरानी बढाउन थालेको छ। चाडपर्वमा विभिन्न आपराधिक समूह सलबलाउने, आपराधिक गतिविधि तथा दुर्घटना बढ्ने हुँदा गाउँघर तथा छिमेकमा हुने शङ्कास्पद व्यक्तिबारे सूचना दिएर सहयोग गर्न प्रहरीले नागरिकमा अपिल गरेको छ। सम्भावित घटना रोक्न काठमाडौँ उपत्यकामा विशेष सुरक्षा योजना लागू गर्न प्रहरीले निगरानी बढाइसकेको र अन्य जिल्लामा समेत लागू हुने क्रममा रहेको प्रहरी प्रवक्ता वरिष्ठ उपरीक्षक वसन्त बहादुर कुँवर बताउँछन्। सोही अनुसार आफ्नो क्षेत्रमा प्रहरीले विशेष ध्यान दिन थालेको छ। कुनै पनि खतराको महसुस हुने बित्तिकै नजिकको प्रहरी कार्यालयमा खबर गर्न सर्वसाधारणसँग अनुरोध गरेको छ। प्रहरी प्रधान कार्यालयको निर्देशन अनुसार चाडपर्व केन्द्रित विशेष सुरक्षा योजना लागू गरेको काठमाडौँ प्रहरीले नागरिक आफैले विशेष सावधानी अपनाउँदा पनि धेरै घटनाबाट जोगिन सकिने जनाइएको छ। त्यसैगरी अब डाक्टर गोविन्द केसीको प्रसङ्ग। विश्व शान्ति, सद्भाव र समानताका लागि संयुक्त राष्ट्रसङ्घको मुख्यालय अगाडि न्युयोर्कमा आयोजना गरिएको शान्तिपूर्ण प्रदर्शनमा डाक्टर गोविन्द केसीले सहभागिता जनाएका छन्। गत 20-21 सेप्टेम्बर 2021 का दिन दिउँसो 1 बजेदेखि 4 बजेसम्म सञ्चालन भएको कार्यक्रममा डाक्टर केसीले सहभागिता जनाएका हुन्। त्यहाँ उनलाई साथ र समर्थन गर्न आएका नेपाली समुदायले विभिन्न नारा लेखेका सामग्रीहरू प्रदर्शन समेत गरेका थिए। विश्वमा फैलिएको द्वन्द्व, पर्यावरण विनाश, सबैका लागि स्वास्थ्य र शिक्षाको कोभिडको खोपका विषयमा विश्वको ध्यान आकर्षण गराउने उद्देश्यले शान्तिपूर्ण प्रदर्शन गर्दै कार्यक्रम सम्पन्न भएको थियो। डाक्टर गोविन्द केसी अझ अमेरिकाका विभिन्न राज्यहरूमा नेपाली समुदायले भेटघाट गर्ने कार्यक्रम रहेको जनाएका छन्। त्यसैगरी अब नेपाल विद्युत प्राधिकरणको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले असोज 15 गतिसम्म सम्झौता नगर्ने सेवा प्रदायकको अप्टिकल फाइबर तथा अन्य उपकरण हटाउने चेतावनी दिएको छ। प्राधिकरणले बिहिबार एक सूचना जारी गर्दै उक्त चेतावनी दिएको हो। प्राधिकरणले नियमअनुसार सम्झौता नगर्ने इन्टरनेट सेवा प्रदायकको तार लगायतका उपकरण हटाउने भएको छ। प्राधिकरणको विद्युतीय संरचनामा जडान भएका अप्टिकल फाइबर तथा अन्य उपकरण जुनसुकै बेला पनि हटाउन सकिने र त्यसबाट निस्कने परिणामको जिम्मेवार सम्बन्धित सेवा प्रदायक संस्था नै हुने सूचनामा उल्लेख गरिएको छ। प्राधिकरणले नयाँ भाडा दर अनुसार सम्झौता गर्न अनुरोध गरेको हो। त्यस्तै नवीकरण गर्न एवं बाँकी रहेको बक्यौता रकम तुरन्त भुक्तानी गर्न पनि प्राधिकरणले आग्रह गरेको छ। त्यसैगरी अब गायिका इन्दिरा जोशीको प्रसङ्ग। गायिका इन्दिरा जोशीलाई उनका प्रेमीले विवाहको प्रस्ताव राखेका छन्। प्रेमी शरद केडियाले हेलिकप्टरमा खुम्बु पुगेर उनलाई फिल्मी शैलीमा औँठी लगाइदिएर विवाहको प्रस्ताव राखेका हुन्। इन्दिराले विवाहको प्रस्ताव स्वीकार गरेको बताएकी छन्। इन्दिराले आफ्नो इन्स्टाग्राममा प्रेमीसँगको आफ्ना 3वटा फोटो सेयर गर्दै यसबारे जानकारी दिएकी हुन्। फोटोमा क्याप्सनमा उनले लेखेकी छन्, उनले सोधे मसँग विवाह गर्छौ र मैले हुन्छ भनिदिएँ। यी दुईको भिडियो टिकटकमा अहिले निकै चर्चित समेत भइरहेको छ। इन्दिराका प्रेमी शरद केडिया फेसन डिजाइनर हुन्। उनको डिजाइनमा नेपाली सेलिब्रिटी समेत सजिने गरेका छन्। नायिका स्वस्तिमा खड्का, रिचा शर्मा, मिस नेपाल श्रृङ्खला खतिवडा, कार्यक्रम प्रस्तुता सहाना बज्राचार्य, रेमा विश्वकर्मा लगायतले शरदको डिजाइन पेश गर्ने गरेका छन्।
त्यसै गरी अब अर्को समाचार। कोभिड-19 का कारण प्रदर्शनको तयारीमा रहेका पछि हटेका अधिकांश चलचित्रले प्रदर्शन मिति पुनः तय गर्न सकेका छैनन्। चलचित्र निर्माण घोषणा हुने छायाङ्कनमा जाने र प्रदर्शन समेत हुने क्रम समेत सुरु हुँदै थियो। पहिलो लकडाउन सकिएपछि निर्माता निर्देशकहरू अब ठिक भयो भन्ठानेर जुर्मुराउन थालेका छन्। अहिले लगभग सबै क्षेत्र खोलिसकेको छ, तर दशैं तिहार सम्मुखमा हुँदा समेत चलचित्र प्रदर्शन गर्न निर्माता निर्देशक तातिएका छन्, न हल सञ्चालक हल खोल्न आतुर छन्। यो दशैंमा त जसरी पनि हल खोल्छौँ, निर्माता तथा हल व्यवसायी अशोक शर्माको दाबी छ। हल नखोलेसम्म चलचित्र क्षेत्र चलायमान हुन सक्दैन। चलचित्र क्षेत्र चलायमान हुन पनि चलचित्र चल्नुपर्छ। निर्मातालाई हल सञ्चालक तथा चलचित्र विकास बोर्डले केही राहत दिएर भए पनि चलचित्र प्रदर्शन गर्न लगाउनुपर्ने उनको धारणा रहेको छ। त्यसै गरी अब अर्को समाचारतर्फ लागौँ। कोरोना महामारीको कारण विगत 1.5 वर्षदेखि औपचारिक रूपमा बन्द रहेको नेपाल भारत सीमा क्षेत्र सरकारले खोल्ने निर्णय गरे पनि हालसम्म वीरगञ्ज भन्सार नाका खोल्न सकेको छैन। मङ्गलबार बसेको मन्त्री परिषद बैठकले नेपाल भारत सीमा नाका पूर्ण रूपमा खुला गर्ने निर्णय गरेको छ, तर मन्त्री परिषदले सीमा नाका खोल्ने निर्णय गरेको 2 दिन बित्न लाग्दा पनि नेपाल भारत सीमा नाका औपचारिक रूपमा खुल्न सकेको छैन। अहिले पनि वीरगञ्ज डक्सेल सीमा क्षेत्र बन्द नै रहेको अवस्था छ। नेपालबाट भारत जान कुनै किसिमको रोकटोक छैन। नेपालबाट भारत भने भारतबाट नेपाल आउन औपचारिक रूपमा खुला गरिएको छैन। औपचारिक रूपमा सर्वसाधारणहरू आवतका रूपमा लागि परिरहेका छन्। त्यसै गरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सामन्ती हिन्दू अतिवादी भएको आरोप लगाएका छन्। बिहिबार काभ्रेको 5 खालमा आयोजित वाइसिएलको कार्यक्रममा उनले ओली मार्क्सवादी नभएको जिकिर गरे। ओली प्रविधिबारे आफूले तत्कालीन नेकपामा 19 पृष्ठ लामो राजनीतिक प्रतिवेदन पेश गरेको भन्दै प्रचण्डले ओली प्रविधि विचारको हिसाबले कम्युनिस्ट होइन, मार्क्सवादी होइन, यो सामन्ती हिन्दू अतिवादी हो। जलहरी चढाएको त सुन्नुभयो होला नि पशुपतिमा। मेरो निर्वाचन क्षेत्रमा रामसीता हनुमान राखिदिएको छ। कम्युनिस्टले यस्तो काम गर्छ त? ओलीले महान नेता हुने अवसर गुमाएको पनि प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, प्रचण्डको भनाइमा कति सहमत हुनुहुन्छ अथवा तपाईँ यस विषयमा के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो प्रतिक्रिया लेख्नुहोला है त। त्यसै गरी अब अर्को समाचार। सरकारले 1.5 वर्षपछि पर्यटकका लागि नेपाल भ्रमण खुला गरेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेपछि 2076 फागुनदेखि सरकारले अन अराइभल भिसा दिन रोक लगाएको थियो। यो निर्णयलाई संशोधन गर्दै सरकारले अन अराइभल भिसा खुला गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विदेशबाट नेपाल आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश बिहिबार सार्वजनिक गर्दै अन अराइभल भिसा खुला गरेको बताइएको छ। आदेश राजपत्रमा प्रकाशित भएपछि मात्रै लागू हुनेछ। सरकारले यो निर्णयसँगै अब विदेशी पर्यटकले नेपाल आउँदा होटल क्वारेन्टिन बस्नु नपर्ने र विमानस्थलबाट सिधै भिसा पाएर गन्तव्यमा जान पाउने भएका छन्। त्यसै गरी अब अर्को समाचार। कोरोना भाइरस महामारीका कारण लामो समयदेखि बन्द रहेको मलेसियाको रोजगारीमा नेपाली श्रमिक जान पाउने भएका छन्। मलेसियामा श्रमिकको अभाव भएपछि केही संख्यामा विदेशी श्रमिक लिने नीति अनुरूप नेपाली श्रमिक रोजगारीका लागि मलेसिया जान पाउने भएका हुन्। नेपाल स्थित मलेसियाको दूतावासले विज्ञप्ति जारी गर्दै कोरोना महामारीका कारण लगाएको प्रतिबन्ध हटाउँदै नेपाली श्रमिकले लिने निर्णय तत्कालदेखि लागू हुने प्रश्न पारेको छ। मलेसिया जाने श्रमिकसँग मलेसियाको वैधानिक भिसा विश्व स्वास्थ्य संगठनले मान्यता दिएको खोपको 2 मात्र लगाएको हुनुपर्नेछ। त्यसै गरी अब आइपिओ सम्बन्धी पछिल्लो अपडेट। न्यादी हाइड्रोपावर लिमिटेडले असोज 15 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले प्रतिकिता 100 अङ्कित दरका रु 22 करोड 50 लाख बराबरको 22,50,000 किता आइपिओ निष्कासन गर्न लागेको हो। निष्कासन गरिने कुल शेयर मध्ये 2% अर्थात् 45,000 किता शेयर कर्मचारीहरूका लागि र 5% अर्थात् 1,12,500 किता शेयर सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। बाँकी रहने 20,92,500 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। उक्त आइपिओमा सर्वसाधारणले असोज 19 गतेसम्म आवेदन दिन सक्ने बताइएको छ। त्यसै गरी अब अर्को समाचार। बढ्दो आयात र रेमिटान्समा आएको गिरावटका कारण मुलुकमा शोधनान्तर स्थिति 38 अर्ब 75 करोडले खातामा पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले बिहिबार सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को साउन महिनाको तथ्याङ्क अनुसार मुलुकबाट बाहिरिने रकम थप
बढेको छ भने वितिर्ने रकम घटेको छ। 2077 साउनमा 51 अर्ब 46 करोड बचतमा रहेको स्वतन्त्र स्थिति अहिले झण्डै 39 अर्ब रुपियाँ ऋणात्मकमा पुगेको छ। स्वतन्त्र स्थिति ऋणात्मक हुनु भनेको मुलुकले आम्दानीभन्दा खर्च बढी गर्नु हो। राष्ट्र बैंकका अनुसार वस्तु तथा सेवा आयात बढ्ने क्रमसँगै रेमिटान्स र वैदेशिक अनुदान घटेका कारण चालु घाटामा गएको बताइएको छ। त्यसैगरी मोटरसाइकल चोरी भएको प्रसङ्ग। मोटरसाइकल चोरी गर्ने गिरोहले माग अनुसारका मोटरसाइकल खरिद गर्ने र चोरी गर्ने खुलेको छ। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार मोटरसाइकल चोरी गर्ने गिरोहले ग्राहकको चाहना अनुसारको मोटरसाइकल चोरी गर्ने गरेका हुन्। मोटरसाइकल चोरीमा संलग्न भएकाहरूलाई सार्वजनिक गर्ने क्रममा बिहिबार आयोजित कार्यालयका प्रमुख जिल्ला एवं प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारीले मोटरसाइकल चोरी गर्ने गिरोहले माग अनुसारको मात्रै मोटरसाइकल चोरी गर्ने बताएको पाइएको छ। पक्राउ परेकाहरूले बयान उद्धृत गर्दै ग्राहकहरूको माग अनुसारका ब्रान्ड, रङ, मोडेल खोजी चोरी गरेको पाइएको छ। त्यसैगरी अब कार खसेको प्रसङ्ग। काठमाडौँबाट पोखरा जाँदै गरेको कार चितवनको इच्छा कामना गाउँपालिका वडा नम्बर 5 स्थित नागदी खोलामा त्रिशुलीमा खस्दा 3 जना बेपत्ता भएका छन्। G24918 नम्बरको कार गैराती 12:30 बजेतिर अनियन्त्रित भई सडकबाट करिब 35 मिटर तल त्रिशुली नदीमा खस्दा चालकसहित 3 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बेपत्ता हुनेमा कार चालक पोखरा महानगरपालिका वडा नम्बर 17 का 55 वर्षका प्रेम बहादुर भुजेल, सोही स्थानका 55 वर्षका लेख बहादुर भुजेल र उनकी श्रीमती 36 वर्षीय ईश्वरी भुजेल रहेको बताइएको छ। बेपत्ता भएकाको खोजी कार्य जारी रहेको पनि प्रहरीले जनाएको छ। त्यसैगरी अब माधव प्रसाद घिमिरेको प्रसङ्ग। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 103औं जन्म जयन्तीका अवसरमा बिहिबार नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा व्यक्तित्व चर्चा र रचना भाषण कार्यक्रम आयोजना गरिएको छ। विक्रम सम्वत 1976 असोज 7 गते लमजुङको पुस्तुनमा जन्मिनु भएको राष्ट्रकवि घिमिरेको 102औं वर्षको उमेरमा 2077 भदौ 2 गते निधन भएको थियो। कार्यक्रममा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेतीले राष्ट्रकवि घिमिरे लोकको भावना बुझेर काव्य सिर्जना गर्ने साधक भएको उल्लेख गर्दै भन्नुभयो, राष्ट्रकवि घिमिरेका लोकजीवन, राष्ट्र र राष्ट्रियतालाई आत्मसात गरिएका सिर्जनाहरू कालजयी रहेका छन्। त्यसैगरी अब सुनको भाव सम्बन्धी जानकारी। नेपालमा 2 दिनभित्रै प्रतितोला सुनको भाव 1100 रुपियाँले घटेको छ। अस्ति बुधबार प्रतितोला छापल सुनको मूल्य 90,100 रुपियाँ थियो। हिजो बिहिबार 500 रुपियाँले घटेर 89,600 रुपियाँमा झरेको थियो। आज फेरि 600 रुपियाँले घटेर 89,000 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। तेजाबी सुनको भाव पनि 600 रुपियाँले नै घटेर 88,550 रुपियाँ कायम भएको छ। हिजो यो गुणस्तर सहितको सुन प्रतितोला 89,150 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी अब अर्को समाचार। 11 देशको पेसिफिक ट्रेड ग्रुपमा सदस्यताको आवेदन दिने ताइवानको घोषणापछि चीनले बिहिबार आफ्नो शक्ति प्रदर्शन गर्दै त्यसतर्फ 19 लडाकु विमान पठाएको छ। चीनले पनि पेसिफिक ट्रेड ग्रुपको सदस्यता लिन आवेदन दिएको छ। ताइवानको रक्षा मन्त्रालयले चिनिया विमानको जवाफमा आफ्नो एयर पेट्रोल फोर्सलाई तैनात गरेको र ती विमानले चिनिया विमानलाई पिछा गरेको बताइएको छ। चिनिया लडाकु विमानमा 12J-16 र 2J-11 विमान रहेका थिए। साथै चीनले पठाएको लडाकु विमानको समूहमा केही बम वर्षक र विमान एक पाण्डुबी विध्वंसक विमान रहेको थियो। गत सालपछि चीनले लगभग हरेक दिन ताइवानतर्फ लडाकु विमान पठाउने गरेको छ। हवस् त दर्शक प्रेम, अहिलेलाई केही चर्चामा रहेका र काम लागे महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई अहिले नै सब्स्क्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।